न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने गर्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। राष्ट्रपति निर्वाचन र रिक्त रहेको गृह मन्त्रालयबारे प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच छलफल। गृह मन्त्रालय स्वयं माओवादीले राख्ने प्रधानमन्त्री दाहालको चाहना। सरकारले गरेको सूचना वर्गीकरणलाई लिएर नेपाल पत्रकार महासंघले जनायो असन्तुष्टि। सरकारवाला पक्षसँग भोलि नै छलफल गर्ने प्रधानमन्त्री दाहालको तयारी। नेपालको नागरिकताको प्रमाणपत्र लिएर रवि लामिछाने पुनः बने नेपाली नागरिक। नागरिकता पाए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पुनः फर्किए। विकासको नाममा आतंक सिर्जना गरेको भन्दै काठमाडौँ महानगरका प्रमुख बालेन शाह विरुद्ध प्रदर्शन। शाह जनताको भावना विपरीत निरङ्कुश बनेर हिँडेको आरोप। र नेपाल टी20 लिगमा भएको स्पट फिक्सिङ र 7-3 स्पोर्ट्ससँगको सम्झौतालाई लिएर क्यानभित्र विवाद। अध्यक्षसहित 5 पदाधिकारीको राजीनामा माग। राष्ट्रपतिको आसन्न निर्वाचन र रिक्त रहेको गृह मन्त्रालयको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको छ। आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा उनीहरू बीच राष्ट्रपतिको निर्वाचन र रिक्त रहेको गृह मन्त्रालयको विषयमा छलफल भएको हो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्न सुझाव दिएपछि एमाले अध्यक्ष ओली झनै झस्किएका छन्। त्यसमाथि माओवादी केन्द्रका नेताहरूले खुल्ला रूपमा नै राष्ट्रपति एमालेलाई दिन नहुने मत राख्न थालेपछि अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालबाट राष्ट्रपति पदका लागि हुने निर्वाचनमा प्रतिबद्धता खोजिरहेका छन्। यता गृह मन्त्रालय रिक्त रहेपछि यसमा कसलाई नियुक्त गर्ने भन्ने विषयमा पनि दुई नेताबीच मतभेद भएको छ। प्रधानमन्त्री दाहाल लागेको आरोपको पुष्टि भइसकेको अवस्थामा पुनः राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेलाई गृहमन्त्री दिने पक्षमा देखिएका छैनन्। उनले गृह मन्त्रालय माओवादीसँगै राख्न खोजेको मनसाय पनि प्रष्ट भइसकेको छ। गृह मन्त्रालय अन्य दललाई दिन नमिल्ने दाबी गर्दै आएको छ। यस विषयमा थप जानकारी दिनको लागि यति बेला सहकर्मी ऋषि खतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ऋषि, प्रधानमन्त्री र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा भेटवार्ता भएको र गृह मन्त्रालय त्यस्तै गरी राष्ट्रपतिको निर्वाचनको सम्बन्धमा नै कुराकानी भएको भनेर बताइएको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न, कुन विषयमा के कुराकानी भयो? मदन, पछिल्लो समय रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दा जुन अन्त्य भयो त्यसले आफ्नो सम्पूर्ण पद हैसियत गुमाइसकेपछि मन्त्रालयको जुन जिम्मा पाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र त्यसको नेतृत्व रवि लामिछानेले गरिरहेका थिए, त्यो सम्पूर्ण कुरा गुमाइसकेपछि आज फेरि रवि लामिछानेले नागरिकता प्राप्त गरेका छन् र रवि लामिछानेले नागरिकता प्राप्त गरेसँगै फेरि यस विषयमा विशेष गरी गृह मन्त्रालयको विवाद, उप प्रधानमन्त्रीको विवादको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै पार्टीको भएको त्यो दुवै पद भनेर दाबी गरिरहेको वर्तमान अवस्था छ र यसै विषयमा केन्द्रित भएर विशेष गरी राष्ट्रपतिसँग सम्बन्धित विषय पनि नजिकै गर्दा, यसको निर्वाचन पनि नजिकै गर्दा दुई शीर्ष नेताबीच र प्रधानमन्त्री तथा केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष बीचको भेटलाई अलि अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी सभामुख र राष्ट्रपति चाहिँ एमाले पाउने भनेर पुस 10 गते भएको निर्णय अनुसार उक्त निर्णयमा नेकपा एमाले अडिग रहनुपर्छ भन्ने दबाव सृजना गरिरहँदा माओवादी केन्द्रले भने विशेष गरी केही दिन अघि बसेको स्थायी कमिटी
को बैठकले पनि माओवादीले राष्ट्रपति नेकपा एमालेलाई दिन नहुने भनेर कुराकानी गरिरहेका छन्। त्यही अनुसार पार्टीभित्र निर्णय नै त भइसकेको छैन, तर राष्ट्रिय सहमति भनेर भनिएको छ। त्यसको मतलब नेकपा एमाले निस्वार्थ पाउनुपर्छ भन्ने विषय चाहिँ उल्लेख भएको छैन। यसले राष्ट्रिय सहमतिका आधारमा भन्दै गर्दा नेकपा एमालेबाट यो पद राष्ट्रपति पद गुम्न सक्छ भन्ने पनि विश्लेषण भइरहेको छ। माओवादीभित्रको दबावका कारण र पार्टीभित्रको दबावका कारण अहिले राष्ट्रपति पद गुम्न सक्ने एमालेको बीचको त्यो खतरा देखिएको छ। यसले कता कता गठबन्धनमा पनि पछिल्लो समय भएको सहमति अनुसार कार्यान्वयन नहुने सम्भावना पनि बढेको छ र त्यसैको लागि सहकारी गर्न अथवा वार्ता गर्नको लागि दुई नेता बीचको भेट अर्थपूर्ण रूपमा हेरिएको छ। र महत्त्वपूर्ण कुरा आजको दिनमा के रहेको छ भने आज यो दुई नेताहरूको भेट, शीर्ष दुई नेताहरूको बीचको भेटलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गृह मन्त्रालयको माग दाबी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको माग र राष्ट्रपतिको माग गरिरहेको नेकपा एमालेको मागका रूपमा अर्थाइएको छ। र पछिल्लो समय हेर्ने हो भने गृह मन्त्रालयमा जुन विवाद देखिएको छ उक्त विवादको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोलेको छ कि यो विवाद नरहेको र आफैले पाउनुपर्ने विषय उल्लेख गर्दै गर्दा प्रधानमन्त्री अहिले दबावमा छन् र यही दबाव कम गर्नका लागि एउटा वार्ताको रूपमा अहिलेको वार्तालाई लिन सकिन्छ। मदन, जस्तो राष्ट्रपतिमा साझा उम्मेदवारको विषयमा माओवादी केन्द्र र एमाले बीच जसरी दूरी बढिराखेको भनेर यहाँले जानकारी गराउनुभयो, त्यस्तै गरी गृहमन्त्रीको अब कलाई दिने भन्ने सन्दर्भमा पनि प्रधानमन्त्री र एमाले त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा जुन मतभेदको स्थिति देखा परेको भनेर बताउनुभयो। यसले गर्दाखेरि अहिलेको जुन सत्ता गठबन्धन रहेको छ यसको भविष्यलाई लिएर चाहिँ नेकपा एमालेकै नेताहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै यदि उनीहरूले आशंका गरेकै स्थितिले थप मूर्त रूप लियो भने चाहिँ यो गठबन्धन के होला, के बताइएको छ? गठबन्धनको आयु राष्ट्रपतिको निर्वाचनले निर्धारण गर्ने देखिन्छ। किनभने राष्ट्रपतिको निर्वाचनका लागि अथवा राष्ट्रपतिको लागि नेकपा एमालेको तर्फबाट पुस 10 गते जब सरकार निर्माण गर्ने अन्तिम समय थियो त्यति बेला गरेको सहमति अनुसार नेकपा एमाले नै पाउनुपर्ने जुन अडान छ त्यसमा जानुपर्ने देखिन्छ। नत्र समस्या पक्कै पनि देखिन्छ। यस्ता विषयहरूमा नेकपा एमाले राष्ट्रपतिको भूमिकालाई के हो भन्ने विषय प्रष्ट बुझेको छ। उसले अघिल्ला 2 कार्यकालमा समेत कसरी अगाडि बढ्ने भन्ने विषय, निर्वाचन अथवा त्यो चुनाव अथवा राष्ट्रपतिले खेलेको भूमिकाका कारण यो चुनाव, यो महत्त्व, यसको अर्थ के छ भन्ने कुरा नेकपा एमाले राम्रोसँग बुझेको छ। र सँगसँगै अन्य दलहरूले पनि राष्ट्रपति पदमा आफ्नै पार्टीका आफ्नै धारका मान्छेहरू पठाउन पाए भने भोलिका दिनमा कानुनी अल्झनहरू नआउला, सजिलो होला सरकारलाई भन्ने विषयहरूका कारण पनि नेकपा एमाले आफ्नै दलबाट पठाउन चाहेको प्रष्ट देखिन्छ। तर कता कता पछिल्लो समय साझा सहमतिका आधारमा साझा व्यक्तिहरूलाई पठाउने हो कि भन्ने कुराहरू चलिरहँदा बाबुराम भट्टराई पछिल्लो समय राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलिरहेका उनको नाम पनि आइरहेको छ र साझा व्यक्ति उनै हुन् कि भन्ने पनि चर्चा विभिन्न राजनीतिक वृत्तहरूमा भइरहेका कारण नेकपा एमाले उनलाई सहमति दियो भने राष्ट्रपतिमा बाबुराम भट्टराई आउन सक्ने पनि कुराहरू देखिएको छ। तर नेकपा एमालेकै कारण अथवा राष्ट्रपति गुमाउने कारण सत्ता गठबन्धनमा तत्काल समस्या त नआउला, तर 2.5 वर्षको जुन सहमति छ नेकपा एमाले र नेकपा माओवादीले नेतृत्व गर्ने भन्ने विषय, त्यसमा भने केही गडबडी आउन सक्छ र अनि गठबन्धन 2.5 वर्ष टिकेर फेरि ओलीको हातमा यो सत्ता सुम्बिन दाहाल तयार हुन्छन् भन्ने पनि राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। मदन, हस्, जानकारीका लागि धन्यवाद ऋषि। उहाँ हुनुहुन्थ्यो सहकर्मी ऋषि खतिवडा। हामीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्ताको विषयमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्गतर्फ लागौँ। नेपाल पत्रकार महासङ्घले सरकारले गरेको सूचनाको वर्गीकरणलाई लिएर असन्तुष्टि जनाउँदै निर्णय तत्काल फिर्ता लिन माग गरेको छ। महासङ्घले सरकारले सूचनाको हक सम्बन्धी ऐन 2064लाई प्राय निष्क्रिय पार्ने गरी 87 प्रकारका विषयलाई गोप्य रहने गरी सूचनाको वर्गीकरण गरेको निर्णय फिर्ता लिन माग गरेको हो। महासङ्घले आइतबार एक विज्ञप्ति जारी गर्दै नयाँ सरकार बन्ने संक्रमणकालीन समयमा विषय विज्ञ र सरकारवाला निकायलाई थाहै नदिई नेपाल सरकारको मुख्य सचिवको अध्यक्षतामा रहने सूचना वर्गीकरण समितिले गरेको यो निर्णयले संविधान प्रदत्त सूचनाको हक सम्बन्धी मौलिक हक र सूचनाको हक सम्बन्धी ऐन 2064लाई निष्क्रिय बनाउने स्पष्ट भएको उल्लेख गरेको छ। यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 प्रतिकूल रहने यस किसिमको निर्णय तत्काल फिर्ता लिन महासङ्घले माग गरेको छ।
महासङ्घको मागपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सूचना वर्गीकरण सम्बन्धी समितिले गरेको निर्णयका सन्दर्भमा सरकारवाला पक्षलाई भोलि छलफलका लागि बोलाएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले गौतम बुद्धको जन्मथलो लुम्बिनीलाई मागी खाने भाँडो नबनाउन निर्देशन दिएका छन्। उनले लुम्बिनी बौद्ध धर्मावलम्बीको नाभि तथा ढुकढुकी भएको पनि बताएका छन्। आइतबार लुम्बिनी विकास कोषले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री किरातीले कोषले देखाएको कार्य प्रगतिको रिपोर्ट सन्तोषजनक नभएको पनि बताए। उनले नेपालको गौरवका साथ विश्वमा गौतम बुद्धको नाम बेच्ने पवित्र थलो लुम्बिनी भन्ने तर लुम्बिनीमा नै अपवित्र काम गर्न कसैलाई छुट नभएको पनि प्रश्न पारे। विकास गर्ने नाममा मागी खाने भाँडो त बनाउनु भएन नि। मुस्लिमहरूले मक्का मदिनालाई के बनाइसके? संसारभरि सबभन्दा बढी धर्मावलम्बी यो गौतम बुद्धसँग सम्बन्धित छ। बुद्धिस्टहरूको यो नाभि हो, ढुकढुकी हो, अनि हाम्रो चाहिँ मागी खाने भाँडा हो त यो थोरै। त्यस कारणले हामीले यति पवित्र थलोमा बसेर अपवित्र कर्म गर्नु हुँदैन है साथीहरू। गौरवका साथ हामी विश्वमा बुद्धको नाम बेच्ने, पवित्र थल लुम्बिनी भन्ने अनि अपवित्र काम गर्ने त्यहाँ तपाईँहरूमाथि संसारको आँखा छ, हामीमाथि। अब अघि सचिवजीले पनि भनिसक्नुभयो, गम्भीर हुनु होला। यहाँ साधारण तपाईँको पर्यटनको लागि आउनु भएको मान्छेहरूले त हेर्ने भयो भएन, त यो राज्यको सबै निकायले तपाईँपट्टि हेरिरहेको छ। मन्त्री किरातीले लुम्बिनीको विकास गर्न कोषसँग बजेट कार्यक्रम हुँदाहुँदै पनि काम नभएको भन्दै अब भने योजना अनुसारको काम चाहिने पनि बताएका छन्। विश्व सम्पदा बौद्ध धाम मात्रै नभएर गौतम बुद्धको जन्मथलो फोहोर छ भनेर आफूले चीनमा सुनेको चर्चा गर्दै उनले अब लुम्बिनीमा काम देखिने गरी हुनुपर्ने पनि बताएका छन्। रवि लामिछानेले नेपाली नागरिकता अध्यावधिक गराएका छन्। सर्वोच्च अदालतले पुरानो नागरिकता खारेज गरिदिएपछि उनी अनागरिक बनेका थिए। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर लामिछानेले नागरिकताको प्रमाणपत्र लिएपछि उनी पुनः नेपालको नागरिक बनेका हुन्। एक रिपोर्ट। रवि लामिछानेले 2050 सालमा पहिलोपटक नेपाली नागरिकता लिएका थिए। 2070 साल फागुनमा लामिछानेले अमेरिकी नागरिकता र पासपोर्ट लिए। उनी 2071 सालमा नेपाल फर्किएपछि भने नेपाली नागरिकताबाटै काम गर्न थाले। 2075 सालमा नागरिकता विवाद उठेपछि उनले अमेरिकी नागरिकता त्यागेको घोषणा गरे। तर रविले पुरानो नागरिकता अध्यावधिक गराएका थिएनन्। पुरानै नागरिकताबाट उनले दल दर्ता गराए, चितवन क्षेत्र नम्बर 2 बाट विजयी पनि भए र देशको उपप्रधानमन्त्री तथा गृह मन्त्रालयको कार्यभार समेत सम्हाले। तर उनको अवधि 33 दिन मात्रै कायम रह्यो, जसको मुख्य कारण हो नेपाल नागरिकता ऐन 2063 को दफा 11 लाई पालना नगर्नु। उक्त ऐनमा विदेशी मुलुकको नागरिकता परित्याग गरेको निशा सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत लिनुपर्ने हुन्छ, तर रविले त्यसो गरेनन्। उनले पुरानै नागरिकताबाट कामकाज चलाउन थाले, जसलाई शुक्रबारको संवैधानिक इजलासले डन्ना चलायो र नागरिकता विहीन भए। सबै पद गुमाएपछि उनले आइतबार भने नियम अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नागरिकता अध्यावधिक गराएका छन्। उनलाई पुरानै नागरिकता नम्बर कायम हुने गरी नयाँ प्रमाणपत्र दिइएको छ। रवि लामिछानेले यहाँबाट नागरिकता लिएर जानुभयो। उहाँको पूर्व नागरिकतामा भएका विवरणहरू तिनै विवरणहरू कायम गरेर प्रचलित कानुन बमोजिम अनुसूची 11 नेपाली नागरिकता ऐन, नेपाली नागरिकता नियमावली र चाहिँ नियमावलीको अनुसूची 11 बमोजिम उहाँले पुरानो नै नागरिकताको विवरणहरू, ठेगाना, नम्बर सबै त्यही राखेर उहाँले भर्खरै नागरिकता लिएर जानुभयो। यो प्रक्रिया अनुसार गर्ने त्यही हो। अनुसूची 11 को यहाँ निवेदन दिनुपर्छ। उहाँले निवेदन साथ चाहिँ सर्वोच्चले गरेको फैसला, अमेरिकी नागरिकता त्याग गरेको निशा र उहाँले प्रयोग उहाँको नागरिकता, सकल नागरिकता, यी सबैको आधारमा हामीले चाहिँ त्यो पुरानै नागरिकता, पुरानै विवरण त्यही राखेर उहाँले नागरिकता लिएर जानुभयो। नागरिकता प्राप्त गरेपछि लामिछानेले पुनः राजनीतिक अधिकार फिर्ता पाएका छन्। नागरिकता लिए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदमा फर्किएका छन्।
गैर सांसदलाई पनि 6 महिनासम्म मन्त्री बन्न पाउने प्रावधानका आधारमा लामिछाने पुनः गृह मन्त्रालय फर्किने सम्भावना छ। तर उनी निर्वाचित भएको क्षेत्र चितवन 2 मा भने उपनिर्वाचन गर्नुपर्ने भएको छ। लामिछानेले नेपाली पासपोर्ट दुरुपयोग गरेको विषय भने अझै विवादित छ, जसले उनको राजनीतिक जीवनमा अर्को झड्का लाग्न सक्छ। यद्यपि लामिछानेले निष्क्रिय भएको नागरिकता प्रयोग गरी लिएको पासपोर्ट आइतबार नै फिर्ता गरेका छन्। उनले नागरिकता लिए लगतै राहदानी विभाग पुगेर पासपोर्ट फिर्ता गरेका हुन्। नेपालको नागरिकता विधि पुर्याएर लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमा पुनः रवि लामिछाने चयन भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता पुनः प्राप्ति गरेसँगै लामिछानेलाई आइतबार पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति बैठकले पुनः सभापतिको जिम्मेवारी सुम्पेको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्ति नगरेको कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि उनी पार्टी सभापतिबाट हट्नु परेको थियो। रवि लामिछानेलाई सभापति चुन्न आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो समयमा 3 बैठक बसेको थियो। पहिलो बैठकमा रविलाई केन्द्रीय सदस्यमा प्रस्ताव गरी पारित गरिएको थियो। दोस्रो बैठकमा सभापति प्रस्ताव गरिएको थियो। तेस्रो बैठक रविको सभापतित्वमा सम्पन्न भएको थियो। तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पुस 20 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालय पुगेर सेवाग्राहीलाई 1 घण्टाभित्रै सेवा प्रदान गर्न निर्देशन दिएका थिए। तर उनको निर्देशन काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पालना नगरेको देखिएको छ। एक रिपोर्ट। आफ्ना मातहतका कार्यालयलाई निर्देशन दिने क्रममा पुस 20 गते तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए। त्यहाँ पुगेर उनले सेवाग्राहीलाई छिटो छरितो सेवा दिन निर्देशन दिएका थिए। लामिछानेले प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायलाई भेटेपछि 1 घण्टाभित्रै सेवा दिन आफूहरू तयार रहेको बताएका थिए। तर लामिछानेको निर्देशनलाई भने जिल्ला प्रशासन कार्यालय काठमाडौँले अटेरी गरेको देखियो, जुन विषय लामिछानेले नागरिकता लिन लगाएको समयबाट प्रष्ट हुन्छ। लामिछाने आइतबार बिहान 11:35 मा कार्यालय प्रवेश गरेका थिए। उनको निर्देशन र प्रशासनको प्रतिबद्धता अनुसार 12:35 मा काम सकिसक्नु पर्ने थियो। तर उनलाई नागरिकता लिन करिब 3 घण्टा लाग्यो। उनी 2:06 मा बाहिरिए। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालय भने सेवा प्रवाह छिटो भएको र सेवा प्रवाहमा 1 घण्टा पनि समय नलाग्ने तर्कमा अडिग देखिन्छ। डकुमेन्ट सही छ भने हामीले भन्दा 1 घण्टा भनेका छौँ, तर हामीले आधा घण्टा 15-20 मिनटमै पनि दिन सक्छौँ। डकुमेन्ट सही भयो भने। डकुमेन्ट सही भएन भने जस्तो कहिलेकाहीँ बुवा यहाँ हुनुहुन्न अथवा आमा यहाँ हुनुहुन्न, बुवाको पत्ता छैन अथवा पुरानो नागरिकता 40 सालमा जन्मेको मान्छे आफ्नो नागरिकता ल्याए, त्यस्तो भयो भने किन नागरिकता लिनु भएन, बुवा यहाँ नभएको हो कि होइन, अथवा बुवाको पत्ता नलागेको हो कि होइन, हामीले त्यस्तो कुराहरू चाहिँ प्रहरी सरजमिन गर्न पठाउनु पर्ने हुन्छ होइन। अथवा कोही जन्म दर्ता नै नलिकन आउनुहुन्छ, जबकि हाम्रो नागरिकता दिने पहिलो आधार भनेकै जन्म दर्ता हो। त्यस्तो भयो भने उहाँलाई हामीले तुरुन्तै तपाईँ जन्म दर्ता कागज लिएर आउनु अथवा चाहिँ प्रहरी सरजमिन चाहिन्छ, त्यो कुराहरू उहाँहरूलाई भन्छौँ र त्यो चाहिँ विदिन 5 मिनट त्यो सबै हुन्छ। हामीले अधिकतम 1 घण्टा भने हो, हरेकलाई 1 घण्टा लाग्ने हो भने त यहाँ हाम्रो माउरी चाहिँ हुन्छ। हामीले त्यो एकदमै छिटो गरिराखेका छौँ र मान्छेलाई चाहिँ मेरो किन 1 घण्टामा भएन भन्ने प्रश्न पनि नहोस् भनेर 1 घण्टा चाहिँ अधिकतम 1 घण्टा हो। हुन त पछिल्लो समय नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, नापी, मालपोतदेखि राजस्व तिर्ने स्थानमा लामो लाइन बस्नुपर्ने बाध्यता छ। सेवा प्रवाहमा सरकार निरीह जस्तै देखिन्छ। सामान्य नागरिक सरह सेवा लिन पुगेका लामिछानेलाई त राम्रै समय लाग्यो भने निरीह नागरिकलाई कस्तो होला? सरकार सचेत बन्नुपर्ने देखिन्छ। विकासको नाममा आतंक सृजना गरेको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन विरुद्ध सडक प्रदर्शन भएको छ। प्रमुख बालेनले लिएको डोजर नीति विकास नभई आतंकको अभ्यास भएको आरोप लगाउँदै हिजोका उनका समर्थकहरू नै सडकमा उत्रिएका छन्। एक रिपोर्ट। पुराना दल र नेताहरूप्रतिको विश्वास घुम्दै गएपछि गत वैशाखमा सम्पन्न स्थानीय चुनावमा स्वतन्त्रको लहर चल्दा बालेन पनि काठमाडौँ महानगरपालिकाको प्रमुखमा चुनिए। प्रमुख बनेपछि उनले विकासको नाममा जताततै बिना अध्ययन हचुवाको भरमा काम अघि बढाएको आरोप लाग्दै आएको छ। तर हिजो अपार विश्वासका साथ मत दिएर जिताएका काठमाडौँवासी नै उनीप्रति आक्रोशित बन्न पुगेका छन्। विकास निर्माणको नाममा जथाभावी डोजर चलाएको आरोप लगाउँदै उपत्यका सडक विकास पीडित संघर्ष समितिले आइतबार माइतीघर मण्डलामा प्रमुख बालेन विरुद्ध प्रदर्शन नै गरेको छ।
नेपाल मण्डल उपत्यकाको ऐतिहासिक संस्कृति र मौलिकतामाथि प्रहार गरेर विकासको नारा लगाउने तर जनतासँग संवाद र सहकार्य नगरी डोजर लगाएर संरचना भत्काएको भन्दै उनको विरोध गरिएको हो। यो टुकुचा खोलामा लाल पूर्जा कसरी बनायो भनेछन् के? त्यो लाल पूर्जा बनाउने त राज्य सत्ता हो नि त। उनीहरूले के थाहा त्यहाँ छोपेको छ कि? त्यो त एउटा संस्कृति सम्पदा शैलीमा बनाएको एउटा खोला पुन्ने चाहिँ दुर्गन्ध होला, रोग व्याधि लाग्ला भनेर गरेका छन्। त्यसरी त्यहाँ चाहिँ मान्छेहरूले विस्थापित गर्ने गुरु योजना सुरु गर्दै उहाँले पछि ठ्यामहरू बाङ्गीमुढामा आयो। बाङ्गीमुढामा आइसकेपछि ट्वाछेको घर भत्काइदियो, जनताको स्वामित्वमा रहेको घर भत्काउने सुरुवात गर्यो। हामीले त्यहाँबाट मसाल जुलुस प्रदर्शन गरेर हामीले विरोध गर्यौँ। विगतका राजनीतिक दल र प्रमुखहरूले नभत्काएको संरचना बालेनले भत्काएको आरोप लगाउँदै प्रदर्शनमा उत्रिएकाहरूले कानुनी राज्यमा भएर पनि आफूहरू कानुनविहीन राज्यमा बसेको महसुस गर्नु परेको बताए। आन्दोलनको प्रमुख भूमिकामा रहेका सुमन सयामीले भने प्रमुख शाह निकै निरङ्कुश भएर जनताको भावना विपरीत काम गरेको आरोप लगाए। कुनै समय शाहका समर्थक रहेका सायमीले अझै पनि प्रमुख शाहलाई सच्चिने अवसर रहेको पनि बताए। उहाँले मैले साथ दिइरह हो, उहाँले राम्रो काम गर्ने अझै पनि हात मिलाउँछु, काँध मिलाउँछु। युवाले जोगाउनु पर्छ, उहाँले सचेत गरेर बचाउन खोज्दैछु। उहाँले जुन विरोध सम्झिरहेको छ त्यो गलत भयो, उहाँको दुर्भाग्य हो। उहाँले खबरदारी गरेर काम गर्दाखेरि बिग्रिन्छ है, त्यो बिग्रेको रियलाइज गर्नुहोस्, सुधार्नुहोस् भनेर सचेत मात्रै गरेको हो। यदि उहाँले सचिनु भएन भने त उहाँलाई नै घाटो हुन्छ। विरोध प्रदर्शनमा उत्रिएकाहरूले प्रमुख शाहले जनताको मनोभावना नबुझी संविधानको मौलिक हक कुल्चिएर संरचना भत्काएको र सम्पदाको संरक्षण नगरेको आरोप पनि लगाएका छन्। सरकार र जनप्रतिनिधिले जनताको मनोभावना अनुसार विकास र संरक्षण गर्नुपर्ने सुझाव दिँदै विकासको नाममा प्रमुख शाहले जनतालाई सुकुम्बासी बनाएको आरोप पनि उनीहरूले लगाए। उहाँले गरेको प्रक्रिया गलत भयो। कानुन छ, संविधान छ है, त्यो मिचेर जुन काम गरियो सङ्घको मूलबाट सुरु भयो। निजी सम्पत्ति, पैतृक सम्पत्तिमाथि बिना आधार, बिना प्रमाण, बिना सूचना, बिना पुर्जी यसरी आएर हान्दाखेरि यो जुन किसिमको गुन्डागर्दी शैली उहाँले अप्नाउनु भयो, उहाँले ठुलो अपराध गर्नुभएको छ। कानुन संविधान मिच्ने कसैलाई पनि अधिकार छैन। उहाँले जुन किसिमको जनताको हक हितको लागि भनेर जनप्रतिनिधि भएर बस्नु भएको छ। उहाँले भेटघाट पनि गर्नुहुन्न र समस्या पनि बुझ्न चाहनुहुन्न। भेटघाट गर्नु गयो भने टाइमै दिनुहुन्न उहाँले। एउटा त्यो भयो। एउटा हामीले सूचनाको अधिकार लिन जाँदाखेरि पनि सूचनाको अधिकार दिइँदैन। अब के को आधारमा यो जग्गा निजी सम्पत्ति लिएको भन्ने कुरै जानकारी छैन। प्रदर्शनकारीहरूले टुकुचाको नाममा गरिएको गल्ती मात्र नभई निजी निवासहरूमा चलाइएको डोजरले पनि प्रमुख शाहको कार्यशैली प्रष्ट भएको आरोप लगाएका छन्। उनीहरूले काठमाडौँको विकासमा योजना, नीति र प्रतिबद्धताको आवश्यकता रहेको उल्लेख गर्दै स्टन्टका आधारमा लोकप्रियता खोजे काठमाडौँ नै कष्टमा पर्ने पनि बताएका छन्। त्रिभुवन विश्वविद्यालयले स्नातक चौथो वर्षको विज्ञान, व्यवस्थापन र शिक्षाको परीक्षा तालिका सूचना प्रकाशन गरेसँगै विद्यार्थी आन्दोलित बनेका छन्। यतिबेला परीक्षा नियन्त्रणको कार्यालय बल्खुमा विद्यार्थीहरूले प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। परीक्षा फर्म भरेको 35 दिनपछि मात्र परीक्षा हुनुपर्ने कार्यविधिलाई मिचेर परीक्षा फर्म भरेको 3 दिन बित्न नपाउँदै अव्यवहारिक, गैर जिम्मेवार र मनोमानी तरिकाले परीक्षाको सूचना निकालेर सुबिउ निर्वाचनलाई समेत भाड्न खोजेको आरोप विद्यार्थीको रहेको छ। आन्दोलनरत विद्यार्थीहरूलाई हामीले सोधेका थियौं, आन्दोलन मात्र गरिरहने हो वा सहमतिमा पनि आउने? सुनौ उनीहरूको जवाफ उनीहरूकै शब्दमा। एक्जाम फर्म भरिसकेपछि त्यसको 35 दिनपछि मात्रै रुटिन निकाल्ने भन्ने स्पष्ट चाहिँ प्र्याक्टिस पनि हो, यिनीहरूको विधान नै हो भन्दा पनि फरक पर्दैन हैन। अब त्यसलाई लत्याएर विद्यार्थीहरूलाई चाहिँ मानसिक रूपमा साच्चीकै गैर जिम्मेवारपूर्ण तरिकाले एउटा चाहिँ असर पार्ने किसिमले उनीहरूले चाहिँ रुटिन निकाल्यो। त्यसको विरुद्धमा यो कुनै पनि हिसाबले स्वीकार्य छैन। यसले सिधा सिधा मनोमानी ढङ्गले चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ विद्यार्थीहरूमाथि ज्याजती गर्नु खोज्यो। विद्यार्थीहरूको चाहिँ एउटा अधिकारको कुरा हो, उनीहरूको एउटा चाहिँ के भन्छ नि त्यो चाहिँ भविष्यको कुरा हो, त्यसमा खेलवाड गर्ने प्रयास गर्यो। त्यसको विरुद्धमा आज सम्पूर्ण तपाईँको चाहिँ स्नातक चौथो वर्षका विद्यार्थीहरू यहाँ उपस्थित भएका छन्। यसमा चाहिँ हामी आउन सक्ने, भौतिक रूपमा उपस्थित हुन सक्ने विद्यार्थीहरू मात्रै आज उपस्थित भएको हो चाहिँ यो चाहिँ प्रतीकात्मक रूपमा। खासमा चाहिँ यो कुरा म जानकारी पनि गराउन चाहन्छु, यो एउटा यहाँ आएको 2-4 व्यक्तिहरूको मेरो व्यक्तिगत कुरा होइन, यो राष्ट्रिय रूपमा उठेको कुरा हो। राष्ट्रिय रूपमा राष्ट्रिय चाहिँ तपाईँको राष्ट्रका सम्पूर्ण स्नातक चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूको एउटा साझा मुद्दा भएको हुनाले हामीलाई पर्सनल रूपमा
जसले पनि तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीका विद्यार्थीहरूले चाहिँ व्यक्तिगत रूपमा फोन गरेर मेसेज गरेर हामीहरूलाई चाहिँ यो कुरामा हाम्रो समर्थन छ, तपाईँहरू त्यो लाग्नुहोस्, यो कुनै पनि हिसाबले यो स्वीकार्य छैन भनेर उहाँहरूले पनि हामीलाई चाहिँ एकबद्धता जनाउनु भएको छ। माघ 7 गते त्रिभुवन विश्वविद्यालयले एउटा नयाँ परीक्षा तालिका सार्वजनिक गर्यो, जुन तालिका त्रिभुवन विश्वविद्यालयको नियमावली भन्दा बाहिर थियो। जसरी आज त्रिभुवन विश्वविद्यालय एउटा आफ्नो शैक्षिक सत्रको क्यालेन्डर बनाउन नसकेर आफ्नो मनमानी तरिकाले चलेको छ, जुन केही व्यक्तिहरूको स्वार्थमा, केही प्राइभेट कलेजहरूको स्वार्थमा, जसरी प्राइभेट कलेजहरूमा समयमा उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि यो त्रिभुवन विश्वविद्यालयका केही व्यक्तिहरूलाई चलाइरहेका छन्। त्यसको विरुद्धमा आज हाम्रो यो खबरदारी हो, यो सम्पूर्ण विद्यार्थीहरूको आवाज हो, न्यायपूर्ण विद्यार्थीहरूको आवाज हो। र हामी त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई के भन्न चाहन्छौँ भने कहिले पनि विद्यार्थी आन्दोलनलाई कमजोर नठान्नुहोस्। हिजोको दिनहरूमा 204 वर्षीय जहानीय राणा शासनलाई सडकको आन्दोलनबाट त्यही विद्यार्थी आन्दोलनले ढालेको थियो। 56 वर्ष लामो राजतन्त्रलाई ढाल्ने पनि यही विद्यार्थी आन्दोलन हो। तपाईँहरू जस्ता 1-2 जनालाई ढाल्नलाई कुनै समस्या छैन। हामी तपाईँहरूलाई जुन बारम्बार एकचोटि हामीले तपाईँहरूलाई मौका दिएका थियौँ, दोस्रोचोटि मौका दिएका छौँ र अब हामी तपाईँहरूलाई मौका दिने छैनौँ। यदि तपाईँहरूले त्रिभुवन विश्वविद्यालयका यी पदाधिकारीहरूले, परीक्षा नियन्त्रणहरूले यदि यो जुन आफ्नो गम्भीर गल्ती गरेका छन्, यो गम्भीर गल्तीको आलोचना गरेर यो कार्यलाई 24 घण्टाभित्र नसच्याएमा सम्पूर्ण विद्यार्थीहरू उहाँहरूलाई यहाँ रोडमा घिसारेर ल्याएर कालो मुसो दलेर उहाँको राजीनामाका लागि माग गर्दछौँ। यो परीक्षा नियन्त्रण कार्यालयले अनियमित रूपमा हाम्रो परीक्षा तालिका सार्वजनिक गरेको छ। शिक्षा, त्यस पछाडि व्यवस्थापन र विज्ञान संकायको स्नातक 4औं वर्षको परीक्षा अव्यावहारिक ढङ्गले गैर जिम्मेवारपूर्ण तरिकाले प्रकाशित भएकोमा यो आन्दोलन भइरहेको। विशेष गरी यसमा जिम्मेवार हुनुपर्ने टियु हो होइन, परीक्षा नियन्त्रण कार्यालय हो, त्यसमा यसैको बढी दोष हुन्छ नि। सोभि निर्वाचनलाई पनि अप्ठ्यारो नपरोस्, विद्यार्थीहरूले चाहिँ अहिले जुन किसिमको सोभि निर्वाचन हुन आँटेका छन् यसमा पनि विद्यार्थीहरूले चाहिँ मत खसाल्न पाउन् भन्ने चाहिँ हाम्रो पनि माग हो। अब यत्रो 4-4 वर्षसम्म विद्यार्थीहरू पढेका छन्, सोभि निर्वाचनभन्दा ठ्याक्क अगाडि एक्जाम भइदिए पनि तिनीहरूले न सोभिमा निर्वाचनमा भाग लिन पाउँछन्, न उनीहरूले चाहिँ भोट आफ्नो मत सदुपयोग गर्न पाउँछन् भन्नेमा चाहिँ हामी यसका विरुद्धमा हो। हामीहरू चाहिँ सही तरिकाले चाहिँ त्रिभुवन विश्वविद्यालयले जाँच गरोस्, समयमै चाहिँ रिजल्ट प्रकाशित गरोस्, यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो। परीक्षा दिने विद्यार्थीहरूले हो र विद्यार्थीहरू पनि तयार छैनन् भने हामी चाहिँ तयार भइसकेको छैन, हाम्रो क्याम्पसहरूमा कोर्स पुरा भइसकेको छैन। यो किसिमको अवस्था भइसक्दाखेरि अब परीक्षा दिने हामी हौँ, उनीहरूले परीक्षा लिन्छौँ, जबरजस्ती लिन्छौँ, यो सामन्ती प्रवृत्ति हो र यो सामन्ती प्रवृत्ति भएको भए जबरजस्ती दियो भन्नुहुन्थ्यो होइन। यो त एउटा लिबरल कन्ट्री हो। यहाँ हामी तयार छैनौँ है परीक्षा दिनको लागि, सार्देऊ न हाम्रो परीक्षा भनेर रिक्वेस्ट गर्दै गर्दा यदि गर्दैन भने हामी परीक्षा दिन छोडेर कि त हामी परीक्षा सडकबाट दिन्छौँ, कि त हामीलाई गिरफ्तार पारोस्, हामी जेलबाट दिन्छौँ परीक्षा। काठमाडौँ उपत्यकामा नक्कली मदिराको बिगबिगी बढेको छ। बजारमा समेत निर्वाध उपलब्ध हुँदै आएको यस्तो मदिराले जनस्वास्थ्यमा गम्भीर असर पार्ने बताइएको छ। नियमन र निगरानीको अभावमा नक्कली मदिराको उत्पादन र बिक्री वितरण बढिरहेको अवस्थामा प्रहरीले आइतबार ठूलो परिमाणमा नक्कली मदिरा बरामद गरेको छ। एक रिपोर्ट। स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू बिक्री वितरणमा संलग्न 3 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गोप्य सूचनाको आधारमा ललितपुर महानगरपालिका वडा नम्बर 1 कुपन्डोलबाट नक्कली रक्सी उत्पादन गरी बेचेको आरोपमा 3 जना पक्राउ परेका हुन्। उनीहरू नक्कली मदिरा बनाउन प्रयोग भएका केमिकल, राजस्व अन्तरशुल्क स्टिकर तथा लेबलिङ प्याकेजिङ गर्ने मेसिन लगायतका विभिन्न सामग्री सहित पक्राउ परेका हुन्। बजारमा विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका नक्कली मदिराहरूको बिक्री वितरण भइरहेको पाइएको छ। काठमाडौँ उपत्यकामा खुकुरी रम, गोल्डेन ओक, भोड्का, मुगलाङ लगायतका नक्कली मदिराहरूको कालो बजारी भइरहेको प्रहरी अनुसन्धानबाट खुलेको हो। अनुसन्धानका क्रममा शुक्रबार उपत्यका अपराध अनुसन्धानबाट खटिएको टोलीले ललितपुर र काठमाडौँका विभिन्न स्थानबाट नक्कली मदिरा बनाउने कारखाना र मदिरा बिक्री गरिने स्थानबाट करिब 1 करोड बराबरका मदिरा बरामद गरेको हो। प्रहरीले नक्कली मदिरा उत्पादन र बिक्री वितरणमा संलग्न 3 जनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नक्कली मदिरा उत्पादन गर्ने कारखाना जिम्मा लिने गणेश बहादुर राणा मगर तथा बिक्री वितरणमा संलग्न निरज उप्रेती र धर्मी गौडेल रहेका छन्। र कति रक्सीहरू हामीले बरामद गरेको रक्सीहरू चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग हुने खालको पनि देखिन्छ। त्यो हामीले अलिकति बजार मूल्य कम भएका
गुणस्तरहीन भएका पनि देखिन्छ। त्यसैले त्यो यहाँले भनेको अनुमानित सङ्ख्या के अरे मूल्यको कुरा चाहिँ म यहाँलाई पछि दिन सक्ने अवस्था छु। र यो ठ्याक्कै बनाउने प्रक्रियाको हिसाबले कुरा गर्दाखेरि चाहिँ उनीहरूले जस्तो अहिले हामीले नयाँ चाहिँ जुन यहाँ देखियो त्यसमा चाहिँ रमको कुराहरू पनि देखियो। योभन्दा अगाडिको हामीले हेऱ्यौँ भने चाहिँ धेरै विस्कीसँग सम्बन्धित विभिन्न ब्रान्डको विस्कीहरू पनि देखियो र अलिक बढी मात्रामा भोड्कासँग भएको सम्बन्धित रक्सीहरू बढी कालोबजारी गरिने अवस्था रहन्थ्यो भने यसमा रम पनि थपिएको अवस्था छ। त्यो हामीसँग विस्की बाहिरको र नेपालको उत्पादित रक्सीहरू पनि छ भने भोड्काहरू पनि बाहिरको इम्पोर्टेड र स्वदेशीहरू पनि छ। प्रहरीका अनुसार निरज उप्रेतीले कुपन्जोलमा नेक्स्ट टेस्ट लिक्विड स्टोर सञ्चालन गर्दै आएको र शुक्रबार उनको पसलमा छापा मार्दा नक्कली खुकुरी रम बरामद भएको थियो। यस्तै अनुसन्धानको क्रममा प्रहरीले धर्मी गौडेलले सञ्चालन गर्दै आएकी काठमाडौँको एसटी लिक्विड स्टोरबाट पनि नक्कली खुकुरी रम रुसलान भोड्का रक्सी बरामद गरेको हो। रक्सी पुरानो कमसल रक्सीहरूमा अरू कुनै चिज मिसाएको अवस्था चाहिँ देख्यौँ। जसले गर्दा त्यो चिज भनेको चाहिँ अब अलिकति हामीले अलिकति अध्ययन गर्दाखेरि त्यो क्यारामेल भन्ने प्रयोग हुने अवस्था बन्दो रहेछ। त्यो रक्सीमा प्रयोग चाहिँ हुन्छ तर क्यारामेलको कम्पोजिसन हुन्छ र यसमा अर्को एउटा समस्या चाहिँ क्यारामेल सिन्थेटिक रूपमा र जनस्वास्थ्यमा सरकार हुने खालको सिन्थेटिक कलरेन्ट पनि प्रयोग हुँदो रहेछ। त्यसैले सिन्थेटिक क्यारामेल प्रयोग हुने अथवा त्यो भयो भने चाहिँ स्वास्थ्यमा गम्भीर असर हुने चिज हो भन्ने कुरा चाहिँ हामीले प्रारम्भिक रूपमा बुझेका छौँ। अझै हामीले अनुसन्धानको दौरानमा त्यो कुराहरू पनि अझै केलाउँछौँ। त्यसैले गर्दा यो खान नहुने र जनस्वास्थ्यमा सरकार राख्ने यो हेल्थ हजार्डको रूपमा प्रयोग हुने केमिकलहरू पनि हामीले यसमा रहेको कुरा चाहिँ केही हिसाबमा देख्यौँ। प्रहरीका अनुसार नक्कली मदिरा उत्पादन गर्ने ठाउँ परिवर्तन गरिरहने र एकचोटिमा 10 देखि 12 कार्टुनसम्म नक्कली रक्सी बनाई बजारमा बिक्रीका लागि पठाउने गरेको पाइएको छ। उनीहरूले बोतलमा केही मात्र सक्कली रक्सी नै हाल्ने र त्यसमा थप रसायन रङ लगायत हालेर राजस्व अन्तरशुल्कको स्टिकर लगाई प्याकेजिङ गर्ने गरेका थिए। यसरी प्याकेजिङ गर्नका लागि प्रयोग हुने खाली बोतल ठमेलका होटल रेस्टुरेन्ट क्लबहरूबाट छुट्टै व्यक्तिहरूले उपलब्ध गराउने गरेको पाइएको छ। बोतलमा प्रयोग भएका स्टिकरहरू पुनः प्रयोग गर्न र निकाल्न मिल्ने गरेको पनि पाइएको छ। पक्राउ परेका व्यक्तिहरूलाई कालोबजारी र राजस्व छलीको मुद्दा चलाइने प्रहरीले जनाएको छ। एकैचोटि धेरै रक्सी खपत हुने पार्टी प्यालेसमा त्यस्ता रक्सीहरू बिक्री गरिएको प्रहरीको अनुमान छ। तोरी फुलेपछि माउरीको ताती लाग्नु अस्वाभाविक होइन। पहिलपुर बनेर फुलेको तोरीले माउरीलाई मात्र नभई मानिसलाई पनि उत्तिकै लट्ठ्याउँछ नै। तर अहिले आम मानिसको भन्दा पनि पहिला तोरीबारीतिर त्यति ध्यान नलगाउने युवाहरूको आकर्षण भने वात्तै बढेको छ। यसरी ध्यान तानिएका युवा युवतीको ध्यान भने टिकटक बनाउनमा केन्द्रित हुने गरेको छ। एक रिपोर्ट। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 1 रत्नी चौरमा तोरी खेतीको सिजनमा थामी नसक्नु भिड हुन्छ। बेनी बागलुङ सडक खण्डमा पर्ने रत्नी चौरको फाँटमा गहुँ र तोरीको सौन्दर्यमा युवा युवती र सर्वसाधारण भुलिरहेका छन्। चारैतिर हरियाली पहाड, उत्तरतर्फ मुसुक्क मुस्काइरहेको धौलागिरी, नीलगिरी हिमाल अनि बीचमा समथर फाँट रत्नी चौरमा माघ फागुनमा देखिने तोरीबारीको पहिलो दृश्यले आन्तरिक पर्यटकलाई आकर्षित गरेको छ। यहाँ अहिले तोरी भन्दा गहुँलाई अलिकति विशेष प्राथमिकता दिएको कारणले पोहोरको भन्दा कम त हो, तर आजको यो परिस्थितिले त जुन आजको दिनमा जुन पर्यटकहरू आउनुभएको छ त्यसले भने पोहोरकै रेसियोमा गयो कि जस्तो मलाई भान भएको छ। पहेँलै फुलेको तोरीको बीचमा हुर्कँदै गरेको गहुँको हरियालीले यहाँ आउने सबैको ध्यान खिचेको छ। तोरी फुलेको खेतको फाँटमा कालो पत्र गरिएको चिल्लो सडक मानिसहरूको भिडभाडले भाइरल बनेको छ। रत्नेचौर फाँटमा गहुँ र तोरी झुलिरहेको छ। झुलिरहेको गहुँ र तोरीको सौन्दर्यमा युवा युवती र सर्वसाधारणहरू टिकटक बनाउन, नाच्दै रमाउन व्यस्त छन्। रत्नीचौर अर्जम ज्यामरुकोट सडक खण्ड अन्तर्गत 900 मिटरको कालोपत्र सडकको दायाँ र बायाँतर्फ लमतन्ते परेको खेतको फाँटमा फुलेको तोरी, खुलेको हिमाल र चिल्लो सडकलाई पृष्ठभूमिमा पारेर फोटो खिचाउन र टिकटक बनाउन यहाँ दैनिक सयौं पर्यटकहरू आउने गरेका छन्। मलाई चाहिँ पुरा आउँदाखेरि नै के एकदम बाटोहरू फुलहरू हेरेर एकदम रमाइलो
भइरहेको थियो अनि पर्यटकको मागहरू पनि अघिल्लो वर्षभन्दा अहिले चाहिँ कमै छ होला सायद होइन। अहिले चाहिँ तोरीहरू अब हामीले सोसियल मिडियाबाट हेर्ने नै हो होइन। अघिल्लोचोटि आउँदा चाहिँ पुरा पहेँलो थियो, जामजाम जस्तो भइरहेको थियो, अहिले चाहिँ कमै छ जस्तो फिल हुँदासाथ पनि आएको हो, तर कमै रहेछ। अब खेती भनेको चाहिँ खानकै लागि राम्रो होस् भन्नकै लागि गर्ने हो। पर्यटकहरू बढी आएर चाहिँ पुरा मासेको थियो कि अघिल्लोचोटि चाहिँ पुरा बिचबिचमा गएर खिचिदिने फोटाहरू त्यस्तो भएको थियो। त्यसले गर्दा चाहिँ अहिले चाहिँ साइड साइडमा लगाउनु भयो रहेछ, अगाडि जुन अगाडि देखिने ठाउँमा चाहिँ छैन अहिले चाहिँ, तर परारकोदेखि चाहिँ कम नै हो। टिकटकमा फेसबुकमा देखिन्थ्यो, आज बहिनीहरूले रत्नेचर घुम्न जाऊँ भनेर अनि घुम्न आयो, एकदम खुसी भयो। दिन कसरी गयो थाहा नै भएन, एकदम रमाइलो भयो। पहेँलपुर तोरीबारीमा मखमली चोलो र पोलिस्टरका गुन्यु, पटुका, गरगहना, बाला, कानमा माडवरी, तिलहरी, औँठी, चुरा जस्ता जनजातिको संस्कृति र वेशभूषा झल्कने पोसाकमा समेत युवतीहरू चिटिक्क परेको दृश्य देखिन्छ। पोसाक भाडामा दिएर स्थानीयलाई 100 र बाहिरबाट आउनेलाई 200 रुपियाँ लिने गरेका छन्। शुक्रबार, शनिबार र सार्वजनिक बिदा भएमा अन्य दिनमा भन्दा बढी भिड लाग्ने गरेको छ। तोरीले गर्दाखेरि यति भाइरल कुटुम्बमा चाहिँ चिनिएको छ। यसको लागि चाहिँ अब यहाँ तोरी महोत्सव गर्ने भनेर चाहिँ यो साल चाहिँ कार्यक्रम पनि लगभग केटाहरूले बनाएका हुन् जागरण समूहले, तर त्यस्तै यस्तै म्याग्दी महोत्सव, पर्वत महोत्सवले गर्दाखेरि चाहिँ त्यसलाई अहिलेलाई चाहिँ क्यान्सल भयो, गर्न सकेन। तर यसको लागि चाहिँ आगामी साल चाहिँ अब तोरी महोत्सवको चाहिँ प्लान गर्ने चाहिँ योजना पनि बनाएका छन् केटाहरूले, र चाहिँ त्यसको साथै गोराले पनि त्यसको लागि चाहिँ केही चाहिँ बजेट विनियोजन गरेर चाहिँ तोरी महोत्सवमा चाहिँ सक्दो योगदान गर्ने विश्वास गराएको छ। आगामी वर्ष युवाहरूको सक्रियतामा तोरी महोत्सवको तयारी पनि गरिएको छ। मानव निर्मित पोखरी, रत्नेचौर र बागलुङको कुडुले फेदी जोड्ने 388 मिटर लामो झुलुङ्गे पुलले समेत पर्यटकलाई आकर्षित गरेको छ। नेपाल T20 लिगमा भएको स्पट फिक्सिङदेखि 7-3 स्पोर्ट्स संघको सम्झौतालाई लिएर नेपाल क्रिकेट संघ क्यानभित्र विद्रोहको अवस्था उत्पन्न भएको छ। T20 लिगमा भएको सबै कमजोरीको जिम्मेवारी क्यानको नेतृत्वको भएको भन्दै नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यले अध्यक्षसहित 5 पदाधिकारीको राजीनामा माग गरेका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले नेपाल T20 लिग आयोजनाको जिम्मेवारी भारतीय कम्पनी 7-3 स्पोर्ट्सलाई दिएर गल्ती गरेको भन्दै अध्यक्ष चतुरबहादुर चन्द सहित कार्य सम्पादन समितिमा रहेका 5 जना पदाधिकारीको राजीनामा माग गरिएको हो। कार्य सम्पादन समितिमा अध्यक्ष चतुरबहादुर चन्द, सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, सदस्यहरू दुर्गाराज पाठक र पदम खड्का रहेका छन्। स्पट फिक्सिङ जस्तो घटनामा संस्था विरलै संलग्न हुने गरेको उल्लेख गर्दै उनीहरूले यहाँ त साझेदार कम्पनी नै फिक्सिङमा संलग्न भएकोले त्यो कम्पनीसँग कम्पनीको सम्झौता गर्ने क्यान दोषबाट उम्कन नपाउने बताइएको छ। यसरी पत्रकार सम्मेलन गर्ने केन्द्रीय सदस्यहरूमा ऋषिराज गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतराज छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरी रहेका छन्। प्याज काट्दा आँखा रसाउँछ, तर अब पाकिस्तानमा भने प्याज किन्दा पाक नागरिकको आँखा रसाउन थालेका छन्। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानमा खाद्यान्न वस्तुको मूल्य छोइ नसक्नु भन्दा प्याजको भाउले उनीहरूको आँखा रसाउन थालेको हो। एक रिपोर्ट। विगत केही वर्षदेखि चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानको हालत झन झन दयनीय बन्दैछ। आटाको भाउ किनि नसक्नु हुँदा पाक नागरिकको दैनिकीमा परेको असरले भान्सा प्रभावित बनेको छ। पाकिस्तानमा खाइने लोकप्रिय परिकार सालनका लागि प्याज अति आवश्यक मानिन्छ, तर पाकिस्तानमा अहिले प्याजको प्रति किलो मूल्य 220 देखि 250 रुपियाँसम्म पुगेको छ। यो पनि पाउन भने मुस्किल बनेको छ। पाकिस्तानमा बढिरहेको महँगीले विशेष गरी निम्न आय भएका श्रमजीवी र मजदुर वर्ग भने पुरै मारमा परेका छन्, जसले दिनभर बजारमा मजदुरी गर्दा एउटा प्याजसँग रोटी खाएर भोक टार्थे। तर पसलवालाहरूले अहिले 200 ग्राम प्याजको नै 40 देखि 50 रुपियाँ लिन थालेपछि उनीहरूको भोक टार्ने माध्यम पनि महँगो बनेको छ, जबकि केही अघिसम्म उनीहरू 200 ग्राम प्याज 10 देखि 12 रुपियाँसम्ममा पाउने गर्थे।
पाकिस्तानको सबै क्षेत्रमा प्याजको भाव अचाकले महँगो बने पनि मूल्यमा भने समानता छैन। बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा प्याज सबैभन्दा महँगो छ, जहाँ किलोको 250 देखि 260 रुपियाँसम्म पर्छ। यता खैबर पख्तुनख्वाका शहर पेशावरमा प्रति केजी 230 देखि 250 रुपियाँसम्म पर्ने गरेको छ। यसरी कराँचीमा सानो प्याज 230 रुपियाँ र ठूलो प्याज 240 रुपियाँमा बिक्री भइरहेको छ। यस्तै पन्जाबी शहर लाहोरमा 220 देखि 240 रुपियाँसम्ममा प्राप्त भइरहेको छ। पाकिस्तानमा एक परिवारले सरदर एक सातामा 1 केजी प्याजको प्रयोग गर्छन्, तर यो अब सम्भव रहेन। प्याजको मूल्य बढ्दा सबैले प्याज खरिद कम गर्न थालेका छन्। त्यसमाथि बजारमा जाँदा हरेक साता प्याजको मूल्य बढ्ने गरेकोले पनि पाक नागरिकले आफ्नो लोकप्रिय वस्तुसँग जबरजस्ती टाढिने प्रयास गरेका छन्। गत वर्ष पाकिस्तानमा विभिन्न भागमा आएको भीषण बाढीको कारण प्याजको खेतीमा असर पर्दा उत्पादन कम भएको किसानहरू बताउँछन्। तर नयाँ उत्पादन बजारमा आएपछि प्याजको मूल्यको यो अवस्था नरहने पनि किसानहरूको भनाइ छ। अहिलेको अवस्था आउन नदिन पाक सरकारले प्याज आयात गरेर भए पनि जनतालाई राहत दिन सक्थ्यो, तर निरन्तर गिर्दो आर्थिक अवस्थाका कारण पाक सरकार चलमलाउन नसक्ने अवस्थामा पुग्दा पाकिस्तानी जनता सरकारसँग रुष्ट हुँदै आएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।